जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन गर्ने राष्ट्रिय सभाले संसदीय विशेष समिति गठन गर्यो। राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न विशेष समिति गठन भएको विमल सिन्हाको भनाई। देशमा भएको मूल्यवृद्धि बारे अनुगमन गरी कारण पत्ता लगाएर मूल्यवृद्धि अन्त्य गर्नुपर्नेमा सांसदहरूको जोड। ठूलो व्यापार घाटा पेट्रोलियम पदार्थ भएकोले मुक्त बनाउनुपर्ने आवश्यकता रहेको धारणा। स्थानीय तहको गठबन्धन बीचको चुनावी तालमेलमा आशंका नगर्न कांग्रेसका महामन्त्री शर्माको आग्रह। 5 वर्षको कार्यकालको सही रूपमा उपयोग गर्न निर्देशन। रुसले युक्रेनमा आक्रमण थालेको आज 100 दिन पुग्यो। 1.5 करोड युक्रेनी घर र 68 लाखले देशै छाडेर विस्थापित हुनु परेको संयुक्त राष्ट्र संघको भनाई। र अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजयी सुरुवात। नेपालले दोस्रो खेलमा भोलि युएईसँग खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठकले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सांसद डाक्टर खिमलाल देवकोटाको संयोजकत्वमा सांसद प्रकाश पन्थ, उदयबहादुर बोहरा, डाक्टर विमला राई पौडेल, रामचन्द्र राई, मायाप्रसाद शर्मा र प्रमिला कुमारी सदस्य रहेको समिति गठन गरेको हो। यही जेठ 19 गतेको राष्ट्रिय सभा बैठकबाट सर्वसम्मत रूपमा स्वीकृत भएको संकल्प प्रस्तावमा उल्लेख भए अनुसार संघीयता कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक संरचना लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न सो विशेष समिति गठन गरिएको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले जानकारी दिनुभयो। उक्त विशेष समितिको कार्यविधि कार्य प्रारम्भ गरेको मितिले 4 महिना पुगेको उहाँले बताउनुभयो। कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक, संरचनागत लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्ने गरी माननीय खिमलाल देवकोटाको संयोजकत्वमा माननीय प्रकाश पन्थ, माननीय डाक्टर विमला राई पौड्याल, माननीय उदयबहादुर बोहरा, माननीय मायाप्रसाद शर्मा, माननीय रामचन्द्र राई र माननीय प्रमिला कुमारी सदस्य रहने गरी राष्ट्रिय सभा नियमावली 2075 को नियम 167 बमोजिम संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समिति गठन गरेको छु। माननीय सदस्यहरू, प्रस्तावित समितिको कार्यविधि समितिले कार्य प्रारम्भ गरेको मितिले 4 महिना हुनेछ। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न राष्ट्रिय सभा नियमावली 2075 को अधीनमा रही आवश्यक कार्यविधि, कार्ययोजना र कार्यतालिका बनाई लागू गर्न सक्ने बेहोरा समेत जानकारी गराउँदछु। माननीय सदस्यहरू, संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। सभाका अध्यक्ष तिमल सिन्हाद्वारा प्रस्तुत उक्त नामावली सहितको समिति गठनको प्रस्तावलाई बैठकले सहमति जनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री वीरेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थ र एलपी ग्यासकोमा मूल्यवृद्धिबाट परेको असरको दीर्घकालीन समाधानका लागि अध्ययन गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पेट्रोलियम पदार्थको मूल्य घटाउने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा उठेका विषयमा जवाब दिँदै मन्त्री बडुले पेट्रोलियम पदार्थ र एलपी ग्यासको माग, आपूर्ति र वितरण प्रणालीलाई व्यवस्थित गर्दै मूल्य समायोजनबाट समग्र अर्थतन्त्रमा परेको असर र समाधानका लागि दीर्घकालीन उपायबारे सुझाव दिन उच्च स्तरीय समिति गठन गरिने बताउनु भएको हो। पेट्रोलियम पदार्थको वितरणमा निजी क्षेत्रको सहभागिता आदि सम्बन्धमा सुझाव दिन राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गर्ने निर्णय भएको उहाँको भनाइ छ। मन्त्री बडुले रुस र युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि भई नेपालमा बाध्यात्मक रूपमा मूल्यवृद्धि गर्नु परेको बताउनुभयो। नेपाल आयल निगमलाई 1 जुन 2022 मा प्राप्त मूल्यका आधारमा पेट्रोलमा प्रति लिटर रु 31 घाटा हुँदा पनि बिहीबार प्रति लिटर रु 10 मूल्य घटाइएको उहाँको भनाइ छ। कारणले वृद्धि भएको छ। नेपालको उत्पादन
क्षमतामा रहेका वस्तुहरूको उत्पादन तत्काल बढाउने गरी बजेट केन्द्रित भएको छ। हाम्रो उत्पादन क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि आधारभूत कृषि उपज समेत आयातमा निर्भर हुनु परेको जो यथार्थ अवस्था छ त्यसलाई बजेटले आत्मसात गरेर त्यसलाई कसरी कमी गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएको कुरा मान्यज्यूहरूले यहाँ धेरै पटक उल्लेख गरिसक्नु भएको छ। कृषि उपजको उत्पादन तत्काल बढाउन सकिने कुराहरू जस्तो धानमा दुई सिजनमा हामी धानमा आत्मनिर्भर हुन सक्छौँ। बिउको उपलब्धता र मलको उपलब्धता हामीले गर्ने बित्तिकै हामी त्यो हुन सक्छौँ। मलको बारेमा जो प्रश्न उठिरहेको छ, मल खाद रासायनिक मलको बारेमा यस वर्ष पर्याप्त बजेट, यो आर्थिक चालु वर्षमा पर्याप्त बजेट छुट्याएको छ र अब आउने आर्थिक वर्षको लागि मल ल्याउने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसमा थप 15 अरब त्यहाँ थपिएको छ र फेरि अरू थप बजेटको लागि पनि आवश्यकता अनुसार व्यवस्था हुने कुरा छँदैछ। अहिले नै स्रोत सुनिश्चित दिएर काम अगाडि बढिरहेको थुप्रै बजेट निकासा भएको। त्यस्तै उहाँले विद्युतीय चुलो प्रयोगलाई अभियानका रूपमा विस्तार गर्ने लगायत सरकारको नीति तथा कार्यक्रमबारे अवगत गराउँदै ती कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सरकार प्रतिबद्ध भएको धारणा राख्नुभयो। स्थानीय तहको चुनाव गठबन्धनका बीचमा सम्पन्न भइसकेको छ। केही राजनीतिक दलहरूले भने गठबन्धनले आफूहरूले सोचे जस्तो मत नआएकै कारण धाँधली भएको अभिव्यक्ति दिँदै आएका छन्। तर गठबन्धन गरेकै दलहरू बीचको प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले भने स्थानीय तहको चुनावलाई गठबन्धन बीचको चुनावी तालमेलमा आशंका गर्न नहुने जनाएको छ। यसै सम्बन्धी सुस्मिताको एक रिपोर्ट। स्थानीय तहको चुनाव सम्पन्न भइसकेको छ। यति बेला सम्पूर्ण उम्मेदवारहरू आफ्नो कार्यक्षेत्रमा पुगिसकेका छन्। कहीँ कतै अझै पनि शुभकामना तथा बधाई दिने कार्य जारी नै रहेको छ। शुक्रबार भक्तपुरमा स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट विजयी भएकाहरूलाई बधाई तथा सम्मान कार्यक्रम रहेको थियो। उक्त कार्यक्रममा उपस्थित भएका प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावमा तालमेल प्रभावकारी भएको भन्दै आशंका नगर्न आग्रह गरेका छन्। महामन्त्री शर्माले सबै स्थानीय तहमध्ये केहीमा मात्र तालमेल भएको भन्दै तालमेलमा हल्ला मात्रै धेरै भएको जिकिर गरेका छन्। हामी सबभन्दा ठुलो दल बन्दै गर्दाखेरि तालमेलको निश्चय नै भूमिका छ, तर तालमेलकै पहिलो भूमिका र तालमेलकै अन्तिम भूमिका बिल्कुलै होइन। तालमेलको हल्ला ठुलो भयो, तर तालमेल थोरै ठाउँमा मात्रै भयो। महामन्त्री शर्माले कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तालमेलका कारण केही सिटमा मात्र जित हासिल गरेको तर्क गरेका छन्। स्थानीय तहमा प्रभावकारी रूपमा काम गर्न सम्पूर्ण जनप्रतिनिधिलाई सुझाव समेत दिएका छन्। उनले मुलुकको विकासका लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने भन्दै 5 वर्षको कार्यकालको सही रूपमा उपयोग गर्न निर्देशन दिएका छन्। त्योसँगै नेपाली कांग्रेस अहंकारको अभिव्यक्तिको लागि नभएको उनको भनाइ छ। अहंकारको अभिव्यक्ति राख्नका लागि, धम्कीको अभिव्यक्ति राख्नका लागि, अर्कालाई ध्वास दिने अभिव्यक्ति राख्नका लागि नेपाली कांग्रेसको मन छैन। कम्युनिस्ट पार्टीका मञ्चहरू खाली छन्, खुला छन्, उतैबाट गएर राख्ने कुरा सुहाउँछ। नेपाली कांग्रेस पार्टीले समग्रतामा एउटा रूपान्तरित दल बन्नु छ। नेपाली कांग्रेस पार्टीले आधुनिक दल बन्नु छ। चुनावका मुखमा गठबन्धन र तालमेल गर्नु नेपाली राजनीतिमा कुनै नौलो विषय भने होइन। अझ शङ्का, आशंका र आरोप प्रत्यारोप त झन् नयाँ हुँदै होइन। तथापि राजनीतिज्ञ र राजनीतिक दलहरूको आपसी मेलमिलाप भने कुनै बेला नौलो नै देखिने गरेको छ। जी नेपाल न्युजका लागि सुस्मिता, काठमाडौँ। सार्वजनिक यातायातको भाडा दर घटेको छ। डिजल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँ घटेपछि गाडी भाडा पनि घटेको हो। यातायात व्यवस्था विभागले गाडी भाडा समायोजन गरेर भाडा दर सूची सार्वजनिक गरेको छ। नेपाल आयल निगमले गै रातिदेखि पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ घटाएको हो। विभागका अनुसार यात्रुवाहक गाडीको भाडा 2% घटेको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 2.6% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 2.9% घटेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टी विभाजन गरेर गएका नेताहरूलाई सचिएर पुरानै पार्टीमा फर्किन आह्वान गर्नुभएको छ। 8औं केन्द्रीय समितिका निर्णयहरू सार्वजनिक गर्न शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विप्लवले आत्मसमीक्षा गर्दै सचिएर पुरानै पार्टीमा फर्किन आह्वान गर्नुभएको हो। पार्टीभित्र रूढिवादी, जडसूत्रवादी, बुर्जुवा, अराजकतावादी र भूतवादी विचलन देखा परेको आरोप लगाउँदै उहाँले पार्टी विभाजन अघि केही नेताहरूमा आर्थिक, संगठनात्मक, राजनैतिक विकृतिहरू देखिन थालेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले माओवादी केन्द्रले पनि एकताको कुरा गरिरहेको भन्दै सुध्रिएर आए एकता हुन सक्ने धारणा राख्नुभयो। महासचिव चन्दले आफूहरूले चुनावलाई क्रान्तिको एउटा अङ्गको रूपमा उपयोग गरेको बताउनुभयो। विप्लवले पुँजीवादको विश्वबाट उन्मूलन, वैज्ञानिक साम्राज्यवादको निर्माण अहिलेको आवश्यकता रहेको र नेपालको सत्तालाई पनि जनताको सत्ताको रूपमा बदल्नु आवश्यक रहेको तर्क गर्नुभयो। को कहाँ पुग्न चाहेको, कसले के दृष्टिकोण राख्छ भन्ने कुरा उसले आफूले भन्नुपर्छ र भन्छ। हामी भन्छौँ नेपालमा हामी के चाहन्छौँ, नेपाली जनतालाई हामी एउटा नयाँ जीवन कसरी दिन सक्छौँ, नेपाललाई परिवर्तन कसरी गर्न सक्छौँ, हामीभित्र एउटा आत्मविश्वास छ। हामीलाई जुनसुकै पहाडले थिच्न खोजे पनि, साम्राज्यवादीका ठुला ठुला पहाडले हामीलाई थिच्न खोजे भने हामी त्यसको विरुद्धमा विद्रोह गर्न सक्छौँ भन्ने हामीभित्र एउटा मनोबल छ र त्यो मनोबलसहित महाधिवेशनको अभियानमा हामी भाग लिन्छौँ। अर्को पनि छ, नेपालका दलालहरूले जतिसुकै षड्यन्त्र गरे पनि, जतातिरबाट हमला गरे पनि त्यो हमलाको प्रतिरोध हाम्रो पार्टीले गर्छ। नेता र कार्यकर्ताको पङ्क्तिले त्यसलाई सामना गर्छ भन्ने हामीसँग एउटा उच्च मनोबल छ। त्यसैले विभिन्न खालका घेराबन्दीहरू छन्, हामी बुझ्छौँ। बाहिरबाट भित्रबाट हाम्रा सङ्घर्षहरू आजको होइन। हामीले तपाईँको 72 सालदेखि लगातार राष्ट्रिय स्वाधीनताको पक्षमा लडाइँ लडेका छौँ। हामीले अपरकर्णलाई रोकेका छौँ, हामीले अरुण 3 मा हस्तक्षेप गरेका छौँ, हामीले नेपालमा अनाधिकारिक ढङ्गले बसेका कार्यहरूको विरुद्धमा सङ्घर्ष गरेका छौँ। हामी लिपुलेख र कालापानीको विरुद्धमा हरदम एउटा पहरदारको रूपमा उभिएका छौँ। हामी एनसेलको विरुद्धमा उठ्यौँ, हामी एमसिसीको विरुद्धमा छौँ। यो सङ्घर्षमा हामीलाई थाहा छ ठुलो घेराबन्दी हाम्रो विरुद्धमा आउँछ, तर हामीलाई कुनै प्रभाव छैन। हामीलाई नेपालको स्वाधीनता प्यारो छ, हामीलाई नेपाली जनताको एउटा नयाँ सुन्दर भविष्यको आकाङ्क्षा छ। त्यो प्यारो स्वाधीनता र आकाङ्क्षाको निम्ति हामी जुनसुकै कठिनाइहरू सामना गर्न र एउटा नयाँ यात्रा तय गर्न तयार छौँ। त्यस्तै उहाँले सरकारले एमसिसी सम्झौता अनुमोदन गरेपछि अमेरिकाको हस्तक्षेप बन्न थालेको बताउनुभयो। विप्लवले पार्टीलाई एकताबद्ध गर्न 1 देखि 8 असोजसम्म 9 महाधिवेशन गर्ने निर्णय भएको जानकारी दिनुभयो। महाधिवेशनले पार्टीमा देखिएको सम्पूर्ण भ्रम चिर्ने दावी गर्नुभयो। त्यस्तै नेकपाले 5 भदौसम्म ओडा र पालिका सम्मेलन तथा 15 भदौसम्म जिल्ला सम्मेलन गर्ने निर्णय गरेको छ। संघीय सरकारले ल्याएको बजेटमा बाँकीले 4 अर्ब बढी बजेट पाएको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि बाँकीले कुल 4 अर्ब 15 करोड 73 लाख बजेट पाएको हो। बाँकीको 1 उपमहानगरपालिका, 1 नगरपालिका र 6 गाउँपालिकाका लागि उक्त बजेट विनियोजन भएको हो। बाँकीमा सबैभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिका र सबैभन्दा कम नरैनापुर गाउँपालिकाले बजेट पाएको छ। चालुतर्फ 3 अर्ब 66 करोड 44 लाख र पुँजीगत तर्फ 49 करोड 29 लाख गरी बाँकीलाई कुल 4 अर्ब 15 करोड 73 लाख बजेट विनियोजन गरिएको छ। समानीकरण अनुदानतर्फ बाँकीले 1 अर्ब 46 करोड 16 लाख, सशक्त अनुदानतर्फ चालु र पुँजीगत तर्फ 2 अर्ब 49 करोड 58 लाख, विशेष अनुदानतर्फ चालु र पुँजीगत तर्फ 10 करोड 80 लाख, समपूरक अनुदान पुँजीगत प्रकृति 9 करोड 19 लाख गरी बजेट पाएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले समानीकरण अनुदानतर्फ 1 अर्ब 46 करोड 16 लाख, सशर्त अनुदानतर्फ 57 करोड 1 लाख, विशेष अनुदानतर्फ 2 करोड, समपूरक अनुदान 2 करोड 75 लाख गरी कुल 95 करोड 75 लाख बजेट पाएको हो। यसैगरी कोहलपुर नगरपालिकाले समानीकरण अनुदानतर्फ 21 करोड 7 लाख, सशर्त अनुदानतर्फ 34 करोड 84 लाख, विशेष अनुदानतर्फ 1 करोड 50 लाख, समपूरक अनुदानतर्फ 60 लाख गरी कुल 58 करोड 1 लाख पाएको छ। यस्तै खजुरा गाउँपालिकाले समानीकरण अनुदानतर्फ 16 करोड 79 लाख, सशर्त अनुदानतर्फ 33 करोड 95 लाख, विशेष अनुदानतर्फ 80 लाख, समपूरक अनुदानतर्फ 70 लाख गरी कुल 52 करोड 24 लाख रकम पाएको छ। जानकी गाउँपालिकाले समानीकरण अनुदानतर्फ 13 करोड 39 लाख, सशर्त अनुदानतर्फ 17 करोड 48 लाख,
विशेष अनुदानतर्फ 3 करोड, समपूरक अनुदानतर्फ 1 करोड 60 लाख गरी कुल 35 करोड 47 लाख पाएको छ। यसै गरी डुडुवा गाउँपालिकाले समानीकरण अनुदानतर्फ 13 करोड 15 लाख, सशर्त अनुदानतर्फ 21 करोड 91 लाख, विशेष अनुदानतर्फ 1 करोड 50 लाख, समपूरक अनुदानतर्फ 90 लाख गरी कुल 37 करोड 46 लाख रकम पाएको छ। नरेनापुर गाउँपालिकाले समानीकरण अनुदानतर्फ 12 करोड 21 लाख, सशर्त अनुदानतर्फ 30 करोड 38 लाख, विशेष अनुदानतर्फ 1 करोड 50 लाख, समपूरक अनुदानतर्फ 1 करोड 10 लाख गरी कुल 35 करोड 19 लाख पाएको छ। बैजनाथ गाउँपालिका समानीकरण अनुदानतर्फ 17 करोड 50 लाख, सशर्त अनुदानतर्फ 29 करोड 36 लाख, विशेष अनुदानतर्फ 50 लाख, समपूरक अनुदानतर्फ 1 करोड 54 लाख गरी कुल 48 करोड 90 लाख पाएको छ। विशेष अनुदान र समपूरक अनुदानतर्फ कुनै पनि बजेट नपाएको राप्ती सुनारी गाउँपालिकाले समानीकरण अनुदानतर्फ 18 करोड 6 लाख, सशर्त अनुदानतर्फ 34 करोड 65 लाख गरी कुल 52 करोड 71 लाख बजेट पाएको छ। नेपालगञ्जको धम्बोजीमा स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने सर्वदलीय सहमति भएको छ। बिहिबार बिहान नेपालगञ्जको धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने क्रममा भएको झडप पश्चात जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वदलीय बैठकले यस्तो निर्णय गरेको हो। बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माले सर्वदलीय बैठक पश्चात भएको निर्णयको जानकारी दिँदै भने सर्वदलीय सहमति बिना कुनै पनि शालिग निर्माण र पुनर्स्थापना नगर्ने निर्णय गरिएको छ। राजा वीरेन्द्रको शालिग पुनर्स्थापनाका सम्बन्धमा समेत सोही निर्णय गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेमा राप्रपा बाहेक जिल्लाका मुख्य दलसहित अन्य दलको उपस्थिति भएको सर्वदलीय बैठकले संवेदनशील विषयमा निर्णय गर्दा कसैलाई चोट वा हानि हुने गरी नगर्ने र त्यस्ता विषयमा सर्वदलीय सहमतिका आधारमा अघि बढ्ने भनी निर्णय भएको निमित्त प्रमुख जिल्ला अधिकारी शर्माले जानकारी दिनुभयो। निमित्त प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार सर्वदलीय बैठकमा राप्रपाको उपस्थिति भने भएन। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी, जसपा, लोसपा, जनमत तथा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट र उपमेयर कमरुद्दिन राईको सहभागिता रहेको थियो। देशमा भएको मूल्यवृद्धिबारे अनुगमन गरी कारण पत्ता लगाएर मूल्यवृद्धि अन्त्य गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि सम्बन्धी जरुरी सार्वजनिक महत्व प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनीहरूले मूल्यवृद्धिले सर्वसाधारण जनतालाई आफ्नै दैनिकी चलाउन समेत समस्या भएकाले यसको दीर्घकालीन समाधानका उपाय खोजिनुपर्ने बताएका हुन्। छलफलमा कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पेट्रोल, डिजेल र एलपीजी ग्यास मुक्त बनाउनुपर्ने बताउनुभयो। उहाँले आयातको सबैभन्दा ठूलो व्यापार घाटा पेट्रोलियम पदार्थ भएकोले यसलाई मुक्त बनाउनुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। नेपालमा इन्धन भण्डारण क्षमता धेरै नभएको भन्दै उहाँले कच्चा तेल किने प्रशोधन गर्ने व्यवस्था मिलाउन योजना बनाउनुपर्ने बताउनुभयो। महँगो हुन सक्छ, त्यसैले क्रुड किनेर अन्त कतै राखेर रिफाइन गर्न सक्ने व्यवस्था गर्न सकिन्छ कि यसको बारेमा अलिकति सोचौँ। अर्को कुरा, यो संसद चलिरहेको बेलामा मान्य मन्त्रीले आग्रह गर्न चाहन्छु, पेट्रोलियम ऐन चाहियो हामीलाई। पेट्रोलियम ऐन हामीले यहाँ लिएर आयो भने बल्ल त्यसले हामीलाई के बाटो देखाउँछ। र मेरो अन्तिम कुरा भनेको जति हामीले यो सबै अहिले गर्ने कुराहरू हो, तर आजकै मितिबाट के सुरु गर्नुपर्छ, नेपाललाई पेट्रोल, डिजेल, एलपीजी ग्यास मुक्त देश बनाउन आजैबाट हामीले महत्त्वकांक्षी योजनाका साथ 5 वर्षमा यहाँ, 6 वर्षमा यहाँ, 10 वर्षभित्रमा यसलाई निमिट्यान्न पार्ने भनेर। त्यस्तै कांग्रेसका सांसद डाक्टर वीरेन्द्र रिजालले डिजेल र पेट्रोलमा 1 रुपैयाँ कर लगाउनु उपयुक्त भए पनि अन्य कर थप गर्दा समस्या देखिएको बताउनुभयो। उहाँले मूल्यवृद्धि नियन्त्रणका लागि सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। काम गरौँ भनेर त्यहाँबाट सुरु भएको अहिले हरेक चिज बुढी गण्डकीलाई पैसा चाहिँ ती चाहियो, तीबाट सरकारलाई अरूतिरबाट पैसा चाहियो, तीबाट ल्याउने भनेर जे चाहियो पैसा ती नहुने। अघिल्लोपल्ट 2 वर्ष अगाडि 3 वर्ष अगाडि मैले त्यस बेलाका अर्थमन्त्रीजीसँग भने यसरी यो ठाउँबाट। त्यस्तै एमालेका सांसद गोकुल बास्कोटाले पेट्रोलियम पदार्थ र खाद्यान्नमा सबैभन्दा बढी डलर विदेशी नै भएकाले 2-4 महिनामै श्रीलङ्काको हालतमा पुग्ने चेतावनी दिनुभयो। पेट्रोलियम पदार्थ सहितका वस्तुमा भएको मूल्यवृद्धि प्रति सरकार रमिते बनेको उहाँको टिप्पणी छ। आगो लागेपछि कुवा खन्ने यो सरकारको नीति हो। त्यसकारणले झन मूल्यवृद्धि सङ्कटमा पर्दै जान्छ। पेट्रोल र खाद्यान्नमा सबभन्दा बढी हाम्रो डलर बाहिर गइरहेको छ, सञ्चित डलर। त्यो हो भने
अर्थशास्त्रीहरूले आशंका गरेको कुरो सही प्रमाणित हुन्छ अबको 2-4 त्यसअघि सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थतन्त्रका प्रमुख परिसूचकप्रति सरकारले यथेष्ट ध्यान पुर्याउन नसक्दा जनताको जनजीविकासँग जोडिएका खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको व्यापक मूल्यवृद्धि भएको बताउनुभयो। सरकारले मुद्रास्फीतिलाई रोक्नको 7औं दिनानुदिन खाना पकाउने ग्यास, डिजेल, पेट्रोल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थको मूल्य स्वचालित रूपमा 15 दिनमा एकपटक समायोजन गर्न सक्ने प्रावधान विपरीत मूल्य बढाएको उहाँले बताउनुभयो। दाखेरि पनि सरकारले त्यो घटाउने खालको कुनै पनि प्रयास गरेको हामीले देखिएन। त्यही भएर हामीले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गर्यौं। अब सरकारका सामुन्नेमा भएका विकल्पहरू धेरैवटा छन्। त्यसभित्र मध्येको एउटा विकल्प कर घटाउने पनि हो र अहिले यदाकदा बजारमा के सुनिन्छ भने नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयातमा जुन खालको एकाधिकार छ त्यो एकाधिकारको अन्त्य गर्ने प्रस्तावमा सांसदहरू एकगरा सुनुवार, गणेश प्रसाद पहाडी र राजेन्द्र प्रसाद लिङदेनको समर्थन गर्नुभएको हो। यही जेठ 9 गते सो प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। शहीद सेतु विकको शालिग तोडफोड गरेको प्रति नेकपा एमाले बाँकेले आपत्ति जनाएको छ। एमाले बाँकेका अध्यक्ष किस्मत कुमार कच्छेपतिले शालिग तोडफोड गरेको प्रति घोर निन्दा गर्दै भर्त्सना गर्नुभएको हो। 2062-63 सालको ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो बनाउनु पर्नेमा जनआन्दोलनमा ज्यान गुमाउने शहीदकै शालिग तोडफोड गर्ने कार्य निन्दनीय भएको कच्छेपतिको भनाइ छ। संघीयतालाई बलियो बनाउनु सबै लोकतान्त्रिक शक्तिहरूको साझा जिम्मेवारी रहेको उनले विज्ञप्ति मार्फत जनाएका छन्। बिहिबार बिहान नेपालगञ्जमा रहेको शहीद सेतु विकको शालिगमा केही युवाहरूले तोडफोड गरेका थिए। धम्बुजीमा स्वर्गीय पूर्व वीरेन्द्रको शालिग राख्ने क्रममा प्रहरीले हस्तक्षेप गरेपछि त्यसको प्रतिकारमा सेतु विकको शालिग तोडफोड भएको थियो। नेपालगञ्जमा वीरेन्द्रको शालिग राख्ने क्रममा बिहिबार बिहान विवाद भएपछि प्रहरीले गोली समेत चलाएको थियो। काठमाडौँ महानगरमा एक सातादेखि फोहोर उठेको छैन। काठमाडौँका ओडाहरूबाट नै फोहोर सङ्कलन हुन नसक्दा घरदेखि सडकसम्म दुर्गन्ध फैलिएको छ। सरकारले स्थानीय तहका माग पूरा नगरेको र उचित तरिकाले व्यवस्थापन नगरेको भन्दै बन्सरी डाँडावासीले फोहोर फाल्न दिएका छैनन्। टेकु स्थित ट्रान्सफर स्टेसनमा सङ्कलन गरिएको फोहोर व्यवस्थापन हुन नसक्दा त्यहाँ पनि स्थानीयले विरोध गरिरहेका छन्। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। संघीय राजधानी काठमाडौँका विभिन्न स्थानहरू दुर्गन्धित बनेको छ। लामो समयसम्म थुपारिएको फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँ उपत्यकाको धेरैजसो स्थानहरूमा फोहोर थुप्रिएका छन्। यति बेला काठमाडौँका गोगम्बु, सामाखुसी, बालुवाटार, कमलादिक, गैरीधारा, कमल पोखरी, प्रदर्शनी मार्ग, नाग पोखरी, रत्न पार्क, बानेश्वर आसपासका साथै उपत्यकाका प्रमुख स्थानहरूमा समेत फोहोरले भरिएको छ। विगतमा फोहोर राख्ने स्थानमै फोहोर भेटिन्थ्यो भने अहिले फोहोर राख्ने स्थान बाहेकका स्थान जस्तै सडक किनारा, बिजुलीको पोलका मुनि मुनि फोहोर राख्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको प्रयास गर्दै आए तापनि त्यसले सार्थकता भने पाएको छैन। महानगरका प्रमुख बालेन्द्र शाह तथा उपप्रमुख सुनिता डङ्गोल समेत पछिल्लो समय फोहोर व्यवस्थापनको स्थायी उपायलाई मध्यनजर गरेर कार्यक्रमहरू ल्याउने प्रयास गरिरहेका छन्। यसैबीच आज फोहोर व्यवस्थापनबारे स्थानीयसँग छलफल गर्न मेयर शाह र उपमेयर सुनिता डङ्गोल बिहानै सिसडोल पुगेका थिए। मेयर शाहले त्यहाँ गएर आफ्ना आइडियाहरू सेयर गरेका थिए। उनले सुरुमा गन्ध हटाउनका लागि केमिकल ल्याउने बताए। त्यस्तै उनले फोहोरबाट इन्धन निकाल्न करिब 3-4 महिना लाग्ने पनि बताएका छन्। उनले कुइने फोहोरबाट मल बनाउने गरी योजना ल्याएको पनि सुनाए। कुइने र नकुइने फोहोर छुट्याउन काठमाडौँका स्थानीयमा जनचेतना फैलाउने काम तत्कालै सुरु गरिने पनि उनले बताएका छन्। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि, महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिस्टोलको दुर्गन्ध हटाउने काम गर्छ। त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पऱ्यो नि त। त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो। त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला। किनभने हामीले प्रधानमन्त्री भेट्यौँ,
मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दैनौँ। हुन त ल्यान्डफिल साइट क्षेत्र जाने सडक र सिसडोलमा भएको पटक पटकको अवरोधका कारण काठमाडौँको फोहोर नियमित रूपमा व्यवस्थापन हुन नसकेको 4 महिनाभन्दा बढी भयो। सडक किनारमा फोहोर थुप्रिने र बेला बेलामा व्यवस्थापन हुने गरेको थियो। सिसडोलमा फोहोर व्यवस्थापन गर्न नसक्ने अवस्था आएपछि जेठ 11 गतेदेखि बन्चरे डाँडाको नयाँ ल्यान्डफिल साइटमा फोहोर फाल्न थालियो। त्यहाँ पनि स्थानीयले जग्गा अधिग्रहण गर्नुपर्नेदेखि विभिन्न पूर्वाधार बनाउनुपर्ने माग गर्दै अवरोध गरे। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सरकारवालाहरूसँग छलफल गर्दै बन्चरे डाँडामा फोहोर फाल्ने सहज वातावरण बनाउन प्रयत्न गरेकी थिइन्। स्थानीय प्रशासनले पनि सुरक्षाकर्मी परिचालन गरेर बन्चरे डाँडामा फोहोर विसर्जन गर्दै आएको थियो। तर 15 जेठदेखि फोहोर बोकेका गाडी सिसडोल र बन्चरे डाँडा दुवैतिर जान सकेका छैनन्। काठमाडौँबाट विसर्जन भएको फोहोरको लागि सिसडोलमा फोहोर व्यवस्थापन उद्योग सञ्चालन गरी त्यहाँका फोहोर प्रभावित स्थानीय बासिन्दालाई त्यस उद्योगमा रोजगारी गराउन सके त्यहाँका फोहोर प्रभावितहरूको आर्थिक समृद्धि हुनुका साथै आर्थिक सामाजिक सुधार भई समुन्नत समाजको स्थापना हुन मद्दत पुग्ने देखिन्छ। साथै काठमाडौँ उपत्यका वातावरण मैत्री हुन गई स्वस्थ काठमाडौँवासी र फोहोर मैलाको दिगो व्यवस्थापनमा सहयोग पुग्न सक्दछ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। बाँकेको कोहलपुर नगर कार्यपालिकामा काङ्ग्रेसले स्पष्ट बहुमत हासिल गरेको छ। कार्यपालिका सदस्यका लागि भएको निर्वाचनमा काङ्ग्रेसका 8 जनाले जित हासिल गरेका हुन्। नगर कार्यपालिकामा ईश्वरी विक, भूबहादुर दर्जी, नरेश बान्तोवा राई, अनिता विशी, पवित्रा थारू, सुनिता विष्ट, सुनिता सुनार र केशरी कुमारी रावत निर्वाचित भएका हुन्। कोहलपुर नगरपालिकामा काङ्ग्रेसको स्पष्ट बहुमत थियो। कार्यपालिकामा पनि स्पष्ट बहुमत पुगेको छ। नगर कार्यपालिकामा 77 मत दर्ता छन्। तीमध्ये 48 जना काङ्ग्रेसका थिए। कोहलपुर नगरपालिकामा 15 वटा मध्ये काङ्ग्रेसले नगर प्रमुख र उपप्रमुख सहित 10 वटा वडामा जित निकालेको थियो भने नेकपा एमाले 3 र नेकपा माओवादीले 2 वटा वडा जितेको थियो। एक हप्ता यता बाँके सहित तराईका जिल्लामा गर्मी बढेको छ। अझै केही दिन गर्मी बन्न सक्ने मौसमविदले बताएका छन्। हावा कम मात्रामा चल्ने र आकाश पनि सफा नभएका कारण हिजो आज अन्य समयभन्दा बढी गर्मी महसुस हुन थालेको छ। मनसुन सुरु भएपछि गर्मी कम हुँदै जाने मौसमविद प्रतिभा मानन्दरले बताएका छन्। गर्मी बढ्ने सम्भावना अझै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गर्मीका कारण बालबालिकालाई बढी समस्या परेको छ। विद्यालयमा गएका बालबालिकालाई बढी मारमा पर्ने गरेका छन्। गर्मीको समयमा जाडोको तुलनामा शरीरलाई हानि पुर्याउने जीवाणु बढी सक्रिय हुने भएकाले विभिन्न रोगको संक्रमण हुन सक्ने चिकित्सकहरूले बताएका छन्। नेपालमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 4528 पीसीआर परीक्षणका क्रममा 19 जना र 1077 एन्टिजेन परीक्षणका क्रममा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 9 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,119 जना निको भएका छन्। हाल नेपालमा 111 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा गत हप्तादेखि सुरु भएको वर्षा अझै रोकिएको छैन। अविरल वर्षाका कारण त्यहाँ ठूलो क्षति पुगेको छ। ब्राजिलको उत्तरपूर्वी पर्नाम्बु राज्यमा वर्षाको प्रभाव बढी परेको छ। गत सातादेखि परेको भीषण वर्षाका कारण त्यहाँ मृत्यु हुनेको संख्या 126 जना पुगेको छ भने अझै केही बेपत्ता भएका छन्। बाढीका कारण कम्तीमा 9300 जना व्यक्ति वर्षाबाट विस्थापित भएका छन्। त्यसैगरी ठूलो बाढी र पहिरोले दर्जनौं घरमा क्षति पुर्याएको छ। उक्त राज्यमा सयौं घर भासिएका छन्। उक्त राज्यको राजधानी रेसिफे र यसको महानगरका क्षेत्रमा धेरै जनाको मृत्यु भएको छ। पेर्नाम्बुको इतिहासमा प्राकृतिक विपत्तिबाट यति धेरैको संख्यामा भएको मृत्यु दोस्रो पटक भएको अधिकारीहरूले जनाएका छन्। यसअघि सन् 1966 मा मे महिनामा यस्तै विपत्तिमा परेर 175 जनाले ज्यान गुमाएका थिए। पर्नाम्बुका 20 भन्दा बढी नगरपालिकाले आपतकालीन अवस्था घोषणा गरेका छन्। रुसले युक्रेनमा आक्रमण थालेको आज 100 दिन पुगेको छ। रुसले गएको फेब्रुअरी 24 तारिक अर्थात् फागुन 12 गतेदेखि युक्रेनमा आक्रमण सुरु गरेको थियो।
रुसी सेनाले युक्रेनमा जल, थल र आकाश तीनतिरबाटै आक्रमण गर्दै आएको छ। रुसले लामो समयदेखि युरोपेली सङ्घ र पश्चिमी देशहरूको रक्षात्मक सैन्य गठबन्धन नेटोतर्फ युक्रेनले बढाएको कदमको विरोध गर्दै आएको छ। 4 करोड 40 लाख जनसङ्ख्या भएको युरोपेली देश युक्रेनमा अहिलेसम्म हजारौं मानिसको ज्यान गएको छ भने लाखौं नागरिक विस्थापित भएका छन्। संयुक्त राष्ट्र सङ्घका अनुसार झन्डै 1.5 करोड युक्रेनी घर छाड्न बाध्य भएकोमा 68 लाखले देश नै छाडेर विस्थापित भएका छन्। यसै सम्बन्धी कविता चापागाईको एक रिपोर्ट। रुस युक्रेन बीच युद्ध सुरु भएको आज ठिक 100 दिन पूरा भएको छ। रुसले गत फेब्रुअरी 24 मा युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। सुरुमा पूर्वी युक्रेनसँगै राजधानी कियवलाई पनि लक्षित गरी आक्रमण गरिएको थियो। युक्रेन कब्जा गर्ने रुसको योजना सफल हुन नसकेपछि अहिले पूर्वी युक्रेनमा रुसी सेनाले आक्रमण केन्द्रित गरेको छ। यस अवधिमा दुवै देशले हजारौं सैनिक गुमाएका छन् भने ठूलो संख्यामा सैन्य सामग्री र हात हतियार नष्ट भएका छन्। आजभन्दा ठिक 100 दिन अगाडि नाटोको सदस्यतालाई लिएर रुस युक्रेन बीचको तनाव यस्तो अवस्थासम्म पुग्यो कि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध सुरु गर्न बाध्य भए। कुनै समय चमक र उज्यालोले भरिएको युक्रेनी शहर आज रुसी आक्रमणले भग्नावशेषमा परिणत भएको छ। युद्धका कारण युक्रेनले 30 देखि 50% कुल गारस्थ उत्पादन गुमाएका छन्। हाल युक्रेनको बजेट घाटा मात्रै 5 अर्ब अमेरिकी डलर पुगेको छ। विभिन्न अध्ययन अनुसार रुसी आक्रमणका कारण युक्रेनमा 6 खर्ब अमेरिकी डलर बराबरको संरचना र अर्थतन्त्रमा प्रत्यक्ष क्षति पुगिसकेको छ। त्यस्तै 10,000 युक्रेनी सर्वसाधारणले ज्यान गुमाएका छन् भने 1 करोड 20 लाख विस्थापित भएका छन्। युद्धको फाइदा प्रत्यक्ष रूपमा कुनै पनि देशलाई नभए पनि तत्काल युद्ध अन्त हुने सम्भावना भने कम देखिएको छ। जी न्यूजका लागि कविता चापागाई। अब खेल समाचार। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियामा आज भएको खेलमा नेपालले कतारलाई 79 रनले हराउँदै विजयी सुरुवात गरेको हो। पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आसमा पुलामी मगरले अभिजित 32 र सृष्टि जैसीले पनि अभिजित 23 रन जोडे। त्यस्तै सानु राजवंशीले 21 रनमा आउट भइन्। कतारकी साँची ढाडुवाल र अनिना खालले 1-1 विकेट लिएका छन्। यो छनौटमा नेपालसहित मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोली दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको महिला विश्वकपमा पुग्नेछ। अब नेपालले दोस्रो खेलमा भोलि युएईसँग खेल्नेछ। यस्तै सोमबार भुटानसँग, मंगलबार थाइल्यान्डसँग र बिहिबार मलेसियासँग खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन गर्ने राष्ट्रिय सभाले संसदीय विशेष समिति गठन गर्यो। राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न विशेष समिति गठन भएको विमल सिन्हाको भनाई। देशमा भएको मूल्यवृद्धि बारे अनुगमन गरी कारण पत्ता लगाएर मूल्यवृद्धि अन्त्य गर्नुपर्नेमा सांसदहरूको जोड। ठूलो व्यापार घाटा पेट्रोलियम पदार्थ भएकोले मुक्त बनाउनुपर्ने आवश्यकता रहेको धारणा। स्थानीय तहको गठबन्धन बीचको चुनावी तालमेलमा आशंका नगर्न कांग्रेसका महामन्त्री शर्माको आग्रह। 5 वर्षको कार्यकालको सही रूपमा उपयोग गर्न निर्देशन। रुसले युक्रेनमा आक्रमण थालेको आज 100 दिन पुग्यो। 1.5 करोड युक्रेनी घर र 68 लाखले देशै छाडेर विस्थापित हुनु परेको संयुक्त राष्ट्र सङ्घको भनाई। र अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजयी सुरुवात। नेपालले दोस्रो खेलमा भोलि युएईसँग खेल्ने।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै